हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेकनेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदस्य टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। यसको साथसाथी र हामीले चाहिँ हाम्रो दुईवटा च्यानलहरू जुन चाहिँ टिएन स्योर र चाहिँ थापा काजी जुन गेमिङ च्यानलहरू छ, दुईवटामा चाहिँ एकदम बबल बबल भिडियो चाहिँ हामीले चाहिँ अपलोड गरिसकेका छौँ। गेमिङ च्यानलको बारेमा तपाईँलाई थाहा नै होला, फायर क्राई फाइभको चाहिँ पार्ट फाइभलाई चाहिँ हामीले चाहिँ अलरेडी नै पब्लिस गरिसकेका छौँ। एकदमै राम्रो गेम रहेको छ, ट्रिपल ए गेमहरू र नेपालीमा पनि हामीले चाहिँ गेम प्लेयरहरू चाहिँ लिएर आएका छौँ। आजको डेटसम्म तपाईँले त्यहाँ भिजिट गर्नुभएको छ भने चाहिँ एकचोटि भिजिट गर्नु होला। डेफिनेटली म लिङ्क चाहिँ डिस्क्रिप्सनमा तल चाहिँ दिनेछु। यसको साथ साथ चाहिँ एकदमै राम्रो चाहिँ न्युज छ, स्पेसल चाहिँ पिसी गेमरहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रो ग्राफिक्स भएको गेम जुन चाहिँ टेल मी वाईको बारेमा तपाईँलाई थाहा होला, एउटा दुईवटा तिनवटा तिनवटा च्याप्टरहरू रहेको छ र तिनवटै च्याप्टर तपाईँले चाहिँ कम्प्लिटली फ्रीमा पाउनुहुन्छ। त्यो पनि अफिसियली है, त्यस्तो होइन कि तपाईँलाई चाहिँ भाइरस पठाउने। जुन चाहिँ हामीले चाहिँ टिएन स्योरमा चाहिँ अलरेडी नै भिडियो बनाएका छौँ, एकचोटि गएर चाहिँ टिएन स्योरमा हेर्नु होला त्यो भिडियो। होइन, एक मिनटको पनि भिडियो छैन, तर तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ एकदमै राम्रो चाहिँ गेमलाई चाहिँ पर्चेस गर्न पाउनुहुन्छ, लाइफ टाइम तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ गेमर हो भने चाहिँ यो भिडियोलाई लाइक गर्न नभुल्नु होला, कमेन्टमा चाहिँ कमेन्ट गर्नु तपाईँ गेमर हो या होइन, र हाम्रो गेमिङ च्यानलमा र चाहिँ टिएन स्योरमा गएर पनि एकचोटि भिजिट गरेर सब्सक्राइब गर्न पनि नभुल्नु होला। साथीहरू, यदि हामीले चाहिँ आजको टेक न्युजको बारेमा कुरा गर्ने हो भने चाहिँ हल्का फुल्का नै टेक न्युज रहेको छ, नेपालमा केही पनि लन्च भएको छैन, तर चाहिँ दुईवटा चाहिँ एकदमै राम्रो कुराहरू रहेको छ। एउटा कुरा त मैले तपाईँलाई भनिसकेँ चाहिँ टेल मी वाई एकदमै राम्रो ग्राफिक्स भएको गेम छ, अलिक कम्प्लिटली फ्रीमा छ, त्यो पनि माइक्रोसफ्टले तपाईँलाई दिएको छ। तिनवटै च्याप्टरहरू चाहिँ कम्प्लिटली फ्रीमा छ, होइन, तपाईँको चाहिँ पिसीको लागि तपाईँले गएर चाहिँ त्यहाँ चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। कसरी क्लाइम गर्ने त्यसको बारेमा त हामीले भिडियो बनाएका छौँ, टिएन स्योरमा गएर एकचोटि चेक गर्दा भइगयो नि। यसै गरी यदि हामीले चाहिँ अर्को कुरा गर्ने हुन्छ, स्पेसल चाहिँ अहिले चाहिँ यो चाहिँ होइन काठमाडौँको लागि हो, तर काठमाडौँ लागि मात्र नभएर चाहिँ यो फुल्ली नेपालीहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। एकदमै सस्तोमा र एकदमै हाई स्पिड इन्टरनेट चाहिँ सिजी ग्रुप चौधरी ग्रुपले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्, होइन, एनाउन्स त पहिले गरेको थियो, चाहिँ अलरेडी नै उनीहरू चाहिँ विस्तार पनि गरिसकेका छन्। तपाईँहरूले चाहिँ 1000 रुपियाँमा महिनाको 120 जुन महिनाको 1000 रुपियाँमा चाहिँ 120 MBPSको चाहिँ इन्टरनेट पाउनुहुन्छ, चाहिँ त्यो नेपालकै सबैभन्दा हाई स्पिड र नेपालकै सबैभन्दा सस्तो। यदि तपाईँले यसलाई कम्पेयर गर्नुहुन्छ भने चाहिँ नेपालकै सबैभन्दा भनौँ मान्नेकै भन्नुबाट ओल्डिङको यदि हामीले कुरा गर्ने चाहिँ उसले चाहिँ 80 MBPS दिन्छ, त्यो पनि 2200 दिन्छ भने चाहिँ उनीहरूले चाहिँ 1100 भनौँ 1200 भनौँ ल 1200 तपाईँहरूले चाहिँ 120 MBPSको चाहिँ 1 इयरको चाहिँ प्लान लिएर आएको छ। यो चाहिँ एकदमै राम्रो कुरा, अहिलेको लागि चाहिँ काठमाडौँमा मात्र रहेको छ, बिस्तारै बिस्तारै हुन्छ नेपाल अधिराज्यभरि चाहिँ ल्याउन सक्छ, यो चाहिँ एकदमै राम्रो कुरा। सो जस्ट लाइक गर्न पनि नभुल्नु होला। फाइनली ओनर 50 सिरिज चाहिँ छिट्टै नै लन्च हुने तयारी गरिरहेको छ, स्पेसल चाहिँ चाइनामा लन्च हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ उनीहरूले चाहिँ होइन जुन 16 चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यसको साथसाथ हामीले यसलाई चाहिँ ग्लोबली रूपमा पनि देख्न सक्नेछौँ। यदि हामीले एउटा रिपोर्टलाई मध्यनजर राख्ने हुन्छ, कोलकम र चाहिँ अरू चिपसेट कम्पनीहरूले चाहिँ 7 वाइफाईको लागि चाहिँ उनीहरूले काम गरिरहेको चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ। अहिले चाहिँ वाइफाई 6 आइसकेको छ, अनि राम्रोले त आएको छैन, भए पनि डिभाइसहरू आइसकेको छ, अहिले चाहिँ उनीहरूले मोबाइल टेक्नोलोजी पनि वाइफाई 7 लागि चाहिँ काम गर्ने चाहिँ तयारी गरिरहेको छ भन्ने एउटा रिपोर्ट बाहिर आएको छ। यदि तपाईँहरूसँग चाहिँ Redmi Note 9 Pro छ भने चाहिँ अहिले तपाईँहरूले सजिलो तरिकाले चाहिँ अपडेट गर्न सक्नुहुन्छ, उसले चाहिँ Android 11 चाहिँ अपडेटहरू चाहिँ पुस गरिसकेको छ। एकचोटि चाहिँ गएर चाहिँ हेर्नु ल, नभए पनि हामीले चाहिँ केही दिन या केही महिना चाहिँ डेफिनेटली पाउनुहुनेछ, त्यो चाहिँ Redmi Note 9 Promा चाहिँ अपडेट चाहिँ आइसकेको छ। रसियामा चाहिँ Samsung Galaxy A22 चाहिँ लाइभ पेजहरू चाहिँ आइसकेको छ, सपोर्ट पेजहरू चाहिँ लाइभ गरिसकेको छ, सायद चाहिँ हामीले छिट्टै नै Samsung Galaxy A22 चाहिँ देख्न सक्नेछौँ। फाइनली यो चाहिँ कन्फर्म भइसकेको छ, IQ Z3 चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। आइडोन्ट नो एक्ज्याक्टली चाहिँ IQ मोबाइलहरू चाहिँ नेपाली बजारमा कहिले आउँछ, अब म नेपालमा भने चाहिँ Samsung र चाहिँ होइन अब पोको र Xiaomi नै आउने भयो, Realme 8 पनि लन्च हुने हो, मार्चदेखि चाहिँ लन्च हुने भन्दा आजको डेटमा थाहा छैन, यो हप्ता चाहिँ लन्च हुन पर्ने हो, अलमोस्ट हेरौँ भोलि पर्सि चाहिँ उनीहरूले चाहिँ एनाउन्स गर्छन् या गर्दैनन्। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ जुन IQ Z3 जुन रहेको छ यसलाई चाहिँ उनीहरू चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जसमा हामी चाहिँ Snapdragon 768 5G भेरियन्टको चिपसेटलाई देख्न सक्नेछौँ। Samsung Galaxy Z Fold Tab यो चाहिँ एउटा नयाँ डिभाइस चाहिँ छिट्टै नै लन्च हुने तयारी गरिरहेको छ, चाहिँ Samsungले चाहिँ अलरेडी नै प्याटर्न पनि रजिस्टर गरिसकेको छ, यसको साथसाथ उनीहरूका केही रेन्डरहरू पनि बाहिर आइसकेको छ। मोस्ट प्रोबेबली हामीले चाहिँ यही वर्ष चाहिँ Samsung Galaxy Z Tab पनि देख्न सक्छौँ, चाहिँ फोल्डेबल चाहिँ ट्याब रहेको छ। यदि तपाईँहरूसँग चाहिँ Xiaomi यो मोबाइलहरू छ जुन चाहिँ म तपाईँलाई भन्नेछु, यो मोबाइल छ भनेपछि तपाईँहरूले चाहिँ सजिलो तरिका चाहिँ 12.5 चाहिँ आफ्नो MIUI
अपडेट गर्न सक्नु हुनेछ जुन रहेको छ Mi 10 Lite 5G Mi 10 Lite यसैगरी चाहिँ Poco F3 जुन भक्कै चाहिँ नेपालमा लन्च भएको Poco F3 मा पनि तपाईले चाहिँ अपडेट पाउनु हुनेछ यसको साथसाथै चाहिँ Redmi Note 9 5G वेरिएन्ट मा चाहिँ उनीहरुले चाहिँ अपडेट चाहिँ पुस गरि सकेको छ र साथीहरु आजको अपडेट चाहिँ यही नै रहेको छ मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुस् यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।